रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। दुवै अध्यक्षका प्रस्तावमाथि स्थायी कमिटिमा लैजाने नेकपाको निर्णय भोलि अपराह्न बस्ने बैठकमा छलफल हुने। पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना संक्रमण पुष्टि। अन्तर्राष्ट्रिय स्तरमा विकास भएका कोरोना विरुद्धको खोप खरिद प्रक्रियामा सरकारको पहल सुरु। 20 प्रतिस्पर्धीलाई पछि पार्दै यस वर्षको मिस नेपालको उपाधि नम्रता श्रेष्ठलाई। रुसमा कोभिड-19 विरुद्धको सामूहिक खोप अभियान सुरु। 18 देखि 60 वर्षकाले विभिन्न 70 स्थानमा रहेका क्लिनिकबाट सेवा लिन सक्ने। र बागमती प्रदेशको आयोजनामा गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता हुँदै 27 गते सुरु हुने प्रतियोगितामा 3 टोली सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाको शीर्ष नेतृत्वमा देखिएको विवाद निरूपण गर्ने जिम्मा स्थायी कमिटिले पाएको छ। सचिवालयमा पटक पटक छलफल भए पनि विवाद समाधान उन्मुख नभएपछि नेकपाले सो विषय स्थायी कमिटिबाट टुङ्ग्याउन लागेको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रस्ताव भोलि बस्ने स्थायी कमिटी बैठकमा पेश गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्षद्वयबीच आज पनि छलफल भएको तर निष्कर्षमा पुग्न नसकेको श्रेष्ठले बताउनुभयो। उहाँहरूको बीचमा आज छलफल भयो। छलफल पार्टीको स्वाभाविक रूपमा समस्या र समाधानमा नै केन्द्रित थियो, तर आजैकै छलफलले कुनै निष्कर्ष निकाल्न सम्भव पनि थिएन र त्यो आज निष्कर्ष निस्किसकेको छैन। तर अध्यक्ष कमरेडहरूको बीचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ। तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बीचमा पनि पार्टीका नेताहरूको बीचमा र सचिवालयको अनौपचारिक औपचारिक छलफलहरू हुन सक्छ। प्रवक्ता श्रेष्ठले दुवै प्रस्तावमाथि स्थायी कमिटिमा छलफल गरी त्यहीँबाट सङ्कट समाधान गरिने बताउनुभयो। नेकपाको सचिवालय कमिटी स्थायी कमिटी बैठक भोलि दिउँसो 1 बजे धुम्बारा स्थित पार्टी मुख्यालयमा बस्नेछ। गत कार्तिक 28 गतेको सचिवालय बैठकमा अध्यक्ष दाहालले 19 पृष्ठको प्रस्ताव पेश गर्नुभएको थियो। गत शनिबारको बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले 38 पृष्ठ लामो प्रस्ताव पेश गर्नुभएको थियो। ओलीले दाहालको प्रस्ताव आरोपपत्र भएको भन्दै फिर्ता लिनुपर्ने अडान राख्नु भएको छ। यद्यपि सचिवालयका बहुमत सदस्यले दुवै प्रस्ताव छलफलमा गइसकिएको बताएका छन्। दुवै प्रस्ताव थाँती राखेर साझा प्रस्ताव बनाउने ओली समूहको प्रस्ताव दाहाल नेपाल समूहले अस्वीकार गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2206 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,39,855 जना पुगेको छ। संक्रमण मुक्त हुनेको संख्या भने 2,24,053 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 256 पुरुष र 204 जना महिला गरी 460 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार मुलुकभर कोरोनाका सक्रिय संक्रमितको संख्या 14,255 जना रहेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,577 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वव्यापी महामारी बनेको करिब 1 वर्षपछि कोरोना संक्रमण विरुद्धको खोप तयार भएको छ। खोप उत्पादनको सुरुवाती अवस्थामा रहँदै गर्दा यसको समान वितरणमा पनि आवाज उठ्न थालेका छन्। धनी राष्ट्रले खोपको मौजुदातमा समेत चासो दिइरहेका बेला नेपालमा भने खरिद प्रक्रियाको पहल सुरु भएको छ।
विभिन्न मुलुकले उत्पादन गरेको खोपले परीक्षणको तेस्रो चरण पूरा गरिरहँदा केहीले भने प्रयोगका लागि अनुमति पाइसकेका छन्। यससँगै विश्वमा खोपको समान वितरणका लागि आवाज समेत उठ्न थालेका छन्, जसको प्रमुख कारण खोपको पूर्ण रूपमा उत्पादन नभइसकेको हालको अवस्थामा धनी राष्ट्रहरूले मौजदात सहित बुकिङ थाल्नु नै हो। संयुक्त राष्ट्रसंघले समेत गरीब राष्ट्रमा खोपको पहुँच समान रूपमा पुर्याउनु पर्ने भन्दै दबाब दिइरहेको छ। भारत, युरोपियन युनियन, अमेरिका, क्यानाडा र बेलायतले अधिकांश खोप रिजर्भ गरिसकेका छन्। यसबाट विश्वका नेताहरू आफ्नो जनताको स्वास्थ्यका लागि मात्र सचेत रहेको देखिएको विश्व स्वास्थ्य संगठन WHO ले आरोप लगाएको छ। खोपको तेस्रो चरणको परीक्षणका लागि अनुमति दिएका मुलुकले समेत सुरुवाती चरणमै प्रयोग गर्न पाउने भएका छन्। केही मुलुकले भने उत्पादन गरिएका मध्ये आधा आफ्नै मुलुकमा प्रयोग गर्ने जनाएका छन्। भारतको सेरुम इन्स्टिच्युटले उत्पादन गरेको मध्ये आधा आफ्नै मुलुकका लागि प्रयोग गर्ने जनाइसकेको छ। यस्तो अवस्थामा नेपाल लगायतका गरीब मुलुकमा खोपको पहुँचको अवस्था कस्तो हुन्छ त? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी। दोस्री पर्चेज अर्डर नै दिएर भ्याक्सिनलाई सुरक्षित गर्नुपर्ने अवस्था थियो। नेपाल लगायतका विश्वमै कम देखिन्छ र तपाईँले हेर्नुभयो भने धनी राष्ट्रहरूले अहिले उत्पादन भएको भ्याक्सिनहरूमा लगभग 85% प्लस उनीहरूले बुकिङ गरिसकेको अवस्था छ। यो बुकिङ भएकोलाई नै दिनुपर्ने हुन्छ उत्पादकले। तर एकातिर हामीले के भनिरहेछौँ भन्दा खोपमा न्यायिकता हुनुपर्छ है। खोप चाहिँ जसले उत्पादन गर्यो, जससँग पैसा छ त्यसले मात्रै पाउनु हुँदैन। सुरुवाती समयमा विकास गरिने करिब 7 अर्ब मध्ये 6 अर्ब खोप धनी मुलुकले रिजर्भ गरिसकेका छन्। बाँकी 1 अर्ब खोप कोभ्याक्स अन्तर्गत वितरण गरिने हो। अर्कोतर्फ बजार मूल्य उच्च रहेको बताइरहँदा गरीब मुलुकलाई खरिदमा आर्थिक भार पर्नु स्वाभाविक नै हो। तर भारतमा उत्पादन भइरहेको खोप भने सस्तो हुने र न्यून तथा मध्यम आय भएका मुलुकले समेत पहुँच बढाउन सक्ने जनाइएको छ। यस्तो अवस्थामा नेपालले पर्याप्त पहल चाल्नुपर्ने डाक्टर तिवारी बताउँछन्। तयारीलाई अलि तीव्रता गर्यो भने 2 महिनासम्म हामीले नेपालमा भ्याक्सिन ल्याएर भ्याक्सिनको पहिलो प्रयोग विशेष गरी संसारले नै गरिरहेछ। सिनियर सिटिजनहरू, हाम्रो चाहिँ सम्मानित अग्रजहरू, एउटा उमेर समूहलाई हामी दिन सक्छौँ। प्रक्रियागत रूपमा हामी एकदम अगाडि छौँ। अबको 2 महिनामा चाहिँ भ्याक्सिन ल्याउन सक्छौँ। कोरोना संक्रमण विरुद्धको खोप प्रत्येक व्यक्तिलाई 2 डोज आवश्यक पर्ने अनुसन्धानले देखाएको छ। राष्ट्रसंघ अन्तर्गतको कोभ्याक्सले सबै मुलुकमा कम्तीमा 20% जनसंख्यालाई पुग्ने गरी प्रक्रिया अघि बढाएको सन्दर्भमा थप खोप खरिदका लागि सरकारले कोषको तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। पहिलो प्राथमिकतामा पाउने खोप अभियानका क्रममा छ। दोस्रो प्राथमिकता भनेको हामीले अनुदानमा अर्को तरिकाले सरकार मार्फत अनुदानमा लिने कामहरू त्यसको लागि छ। यी खोपहरू आउन्जेलसम्म हामीले प्रयोग गरुन्जेलसम्ममा सरकारले खरिद गर्नका लागि खोप कोषमा रकमहरू राख्ने, खोप कोषमा रकमहरू आह्वान गर्ने र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्ने भावनाले खोपकै लागि खोप कोषमा कति रकम जम्मा गरियो भन्ने कुरा चाहिँ ठ्याक्कै अहिलेलाई छैन। संक्रमणको महामारी फैलिएको करिब 1 वर्षको अवधिमा समाधान स्वरूप विकास गरिएको खोप ढिलो चाँडो नेपाल आउँछ नै। तर स्वास्थ्य संवेदनशीलतामा जोडिएको संक्रमण विरुद्धको खोप धनी राष्ट्रले आफ्नो सहज पहुँचमा ल्याउन गरिरहेको होडबाजी जस्तै यहाँ पनि हुन सक्ने सम्भावित विभेदमा सरकार संवेदनशील बन्नुपर्नेछ। कोरोना परीक्षणका लागि आवश्यक उपकरण खरिदमा भएको अनियमितता खोपको खरिदमा नहोस्। रेडियो कान्तिपुरका लागि बीबीसीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। यस वर्षको मिस नेपालको उपाधि 23 वर्षीय नम्रता श्रेष्ठले जितेकी छन्। काठमाडौँमा सम्पन्न ग्रान्ड फिनालेमा 20 प्रतिस्पर्धीलाई पछि पार्दै उनले मिस नेपाल ओल्डको उपाधि जितेकी हुन्। किन्डरगार्टेन शिक्षिका समेत रहेकी नम्रताले अब मिस ओल्डमा नेपालको प्रतिनिधित्व गर्न पाउनेछन्। यस्तै मिस नेपाल सुप्रानेसनल उपाधि सिमल कनौजिया, मिस नेपाल इन्टरनेसनलको उपाधि सन्ध्या शर्मा, मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले जितेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका लागि विदेशी प्राविधिकको विकल्प खोजिने बताउनु भएको छ। भैरहवा विमानस्थलमा पत्रकारसँग मन्त्री भट्टराईले विदेशी प्राविधिक आउने वा नआउने भन्ने बारेमा टुङ्गो लगाउन नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको भन्दै उनीहरू नआए विकल्प खोजिने बताउनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण विगत 9 महिनादेखि विदेशी प्राविधिक आउन नसक्दा विमानस्थलमा जडान हुनुपर्ने उपकरणहरूको काम अघि बढ्न सकेको छैन।
राजसंस्था माग गर्दै काठमाडौँमा आज प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राजसंस्थाको माग गर्दै प्रदर्शन भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रहलाई बेवास्ता गर्दै राजसंस्थाका पक्षधरले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। माइतीघरमा भेला भएका उनीहरू जुलुससहित नयाँ बानेश्वरसम्म पुगे कोण सभामा परिणत भएका थिए। उनीहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न र राजसंस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै नारा लगाएका थिए। सभामा अधिवक्ता सुरेन्द्र भण्डारीले राजसंस्था स्थापना हुनुपर्ने र संघीयतासँगै धर्मनिरपेक्षता खारेज हुनुपर्ने माग आफूहरूको रहेको बताउनु भएको थियो। नेपाल खुल्ला विश्वविद्यालयले भर्चुअल माध्यमबाट गरिने शिक्षण र कोभिड-19 पछिको शिक्षण रणनीतिका विषयमा भोलिदेखि अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। अमेरिका स्थित मोर्गन स्टेट विश्वविद्यालयको सहकार्यमा 4 दिने भर्चुअल सम्मेलन आयोजना हुने भएको हो। खुल्ला विश्वविद्यालयका प्राध्यापक खेमराज जोशीका अनुसार सम्मेलनमा सूचना तथा सञ्चार प्रविधि मैत्री शिक्षण र कोभिड महामारीपछि अवलम्बन नगरिएको शिक्षण रणनीति तथा शिक्षण अनुभवबारे स्वदेशी विदेशी विज्ञबीच छलफल प्रस्तुति र अनुभव आदान प्रदान हुनेछ। खुल्ला विश्वविद्यालयले प्रेस नोट जारी गरी मङ्सिर 24 गते सकिने सम्मेलनको भोलि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले उद्घाटन गर्ने जनाएको छ। जोशीले सम्मेलनलाई 2020 स्टार सम्मेलन नाम दिएको उल्लेख गर्नुभयो। नेपालका सबै विश्वविद्यालयका उपकुलपति, प्राध्यापक, प्रतिनिधि, अमेरिका, भारत लगायत विभिन्न देशका प्राध्यापकहरू सहभागी हुने जनाएको छ। स्रोत नखुलेको 24 लाख रकम सहित रूपन्देही प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भारतको सुनौलीबाट नेपालको भैरहवा आउँदै गरेका रूपन्देहीको सम्मरीमाई गाउँपालिका 6 का प्रमोद कुमार गुप्तालाई प्रहरीले गए राति पक्राउ गरेको हो। भैरहवा बस पार्क नजिकै नियमित जाँचका क्रममा खानतलासी गर्दा उनीबाट सो रकम बरामद भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका नायब प्रहरी उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। थापाका अनुसार गुप्ता चढेर आएको लु 43 प 1231 नम्बरको मोटरसाइकलको लेगगार्डमा झुन्ड्याइ राखेको सेतो रङको सिन्थेटिक प्लास्टिकको बोरामा बन्डल बनाएर ल्याएको 500 र 1000 दरका नेपाली नोटको गड्डी फेला परेको थियो। भेटिएको रकमको स्रोत नखुलेपछि गुप्तालाई थप अनुसन्धान सहित कारबाहीका लागि बुटौल स्थित आन्तरिक राजस्व कार्यालय रूपन्देहीमा पठाइएको प्रहरीले जनाएको छ। नियमन गर्ने सरकारी संरचनाको पहुँच सबै ठाउँमा नहुँदा रामेछापमा सञ्चालित विकास निर्माणका कार्यमा ढिलाइ भएको छ। टाढा रहेको कार्यालयबाट भनेको समयमा कर्मचारी नआउँदा विकासका योजनाको काम थाल्न र निर्माण कार्यको रेखदेखमा समेत कठिनाइ हुने गरेको छ। गत वर्ष बागमती प्रदेश सरकारको हेटौडामा रहेको पर्यटन विकास आयोजनाले रामेछापको भङ्गेरीमा पुष्पलाल पार्कको घेराबार लगाउन ठेक्का दिएको महिनौ भइसक्दा पनि निर्माण व्यवसायीले काम सुरु गरेको छैन। साबिकका कार्यालयहरूलाई खारेज गरी प्रदेश र सङ्घमा टुक्र्याउँदा 1 भन्दा बढी जिल्ला कार्यक्षेत्र बनाएर नयाँ संरचना खडा गरिएको छ। प्रदेश अन्तर्गत रामेछाप जिल्ला हेर्ने पूर्वाधार विकास आयोजना हेटौडामा छ। सडक, सहकारी शहरी विकास तथा भवन कार्यालय, पशु अस्पताल सिन्धुलीमा, सार्वजनिक निर्माण कार्यालय काभ्रेमा र भू जलाधार संरक्षण कार्यालय सिन्धुपाल्चोकमा रहेका छन्। ती जिल्लामा रहेका कार्यालयले रामेछापका अतिरिक्त अन्य जिल्ला समेत हेर्नुपर्ने भएकाले कुनै पनि जिल्लामा समयमा कार्य सम्पादन हुन सकेको छैन। पूर्वाधार विकास कार्यालय रामेछापका प्रमुख सोमराज तिमल सिन्हाले कार्यक्षेत्र वरपर योजना हुँदा अनुगमन प्रभावकारी र समस्याको समाधान सहज हुने बताउनुभयो। अब केही समाचार संक्षेपमा। समयमा नगर परिषद नहुँदा रौतहटको राजदेवी नगरपालिकामा कार्यरत शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी लगायतले साउन यता मासिक तलब पाएका छैनन्। तलब पाउनुपर्ने माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। कास्कीमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने मर्दी हिमाल पुग्नको लागि पदमार्ग निर्माण गरिने भएको छ। अग्ला हिम श्रृङ्खला, नदी ताल र डाँडाकाँडाको मनोरम दृश्य निहाल्दै ट्रेकिङ गर्न रुचाउनेको भिड बढ्दै गएपछि पदमार्ग निर्माण गर्न थालिएको हो। तनहुँको म्याग्दे गाउँपालिकाले 31 जना सुत्केरीलाई पोषण खर्च उपलब्ध गराएको छ। गाउँपालिकाको सुत्केरीसँग अध्यक्ष कार्यक्रम अन्तर्गत गाउँपालिकाका 31 जना सुत्केरीलाई पोषण खर्च उपलब्ध गराइएको हो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीबाट देवनयन शाहको नमस्कार। प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रदेश 1 मा हर निषेध कार्यक्रमलाई कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। प्रदेश 1 प्रहरी प्रमुख ईश्वर बाबु कार्कीले हर निषेध घोषणालाई कडाइका साथ लागू गर्ने बताउनु भएको हो। प्रदेश 1 लाई तत्कालीन प्रदेश प्रहरी प्रमुखले 2074 साल असोज 1 गतेदेखि हर निषेध क्षेत्र घोषणा गरिए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बुढीगंगा गाउँपालिका 6 मा प्रदेश 1 सरकारले तराई मधेस हरियाली विकास कार्यक्रम अन्तर्गत वृक्षारोपण गरेको जग्गामा सरकारले 15 शय्याको अस्पताल निर्माण गर्न थालेका छन्। सो कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता समिति गठन गरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 1100 बिरुवा 2076-77 सालमा रोपेको थियो। मन्त्रालयले बिरुवाको संरक्षणका लागि घेराबेरा गर्न 1 लाख बजेट समेत खर्चेको थियो। ढलको माङ्गल सडकको सतह मिलाएर नराख्दा विराटनगर महानगर स्थित सडकहरूमा ढिस्कै ढिस्का भएको छ। यसले महानगरमा दुर्घटनाको जोखिम बढाएको छ। केही ठाउँमा माङ्गलमा ढक्कन समेत नराखिएकाले दैनिक दुर्घटना भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राकेश पोद्दारले महानगर स्थित कोशी राजमार्ग लगायत भित्री सडकहरूमा समेत ढिस्कै ढिस्को भएकाले दुर्घटनाको जोखिम बढाएको बताउनु भयो। उहाँले ढलको माङ्गललाई सडकको सतहमा मिलाएर व्यवस्थापन गर्नु आवश्यक भएको बताउनु भयो। दि लेप्रोसी मिसन नेपाल, राष्ट्रिय अपाङ्ग महासंघ र उद्योग वाणिज्य महासंघले सञ्चालन गरेको रोजगार विहीनका लागि ऊर्जाशील अवसर फण्ड परियोजना अन्तर्गत जिल्लाका 750 जना अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने भएको छ। अपाङ्गता भएका व्यक्तिले रोजेको व्यवसाय सञ्चालनका लागि 23,500 बिउ पुँजी दिएर स्वरोजगार बनाउने, उद्योगीको मागका आधारमा अपाङ्गता भएका व्यक्तिको क्षमता पहिचान गरी तालिम, सिपमूलक तालिम र सहायक सामग्री लगाएर स्वरोजगार वा रोजगारी गर्न सक्ने व्यक्तिलाई आवश्यक सामग्री प्रदान गर्ने कार्यक्रम रहेको परियोजनाका क्लस्टर म्यानेजर विपिन दासले बताउनु भयो। कार्यक्रममा सहभागी हुन यस क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरू धमाधम सूचीकृत भइरहेको उहाँले बताउनु भयो। हालसम्ममा 60 जना सूचीकृत भएर 4 जनाले स्वरोजगारीका लागि बिउ पुँजी प्राप्त गरिसकेका छन्। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गण्डकी प्रदेश सरकारले प्रदेशका होमस्टेहरूको स्तर उन्नतिका लागि पुनः प्रस्ताव माग गरेको छ। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले चालु आर्थिक वर्षदेखि नै कार्यक्रम लागू हुने गरी होमस्टेको प्रस्ताव माग गरेको हो। मन्त्रालयका सचिव डाक्टर महेश्वर ढकालका अनुसार प्रदेशभर सम्बोधन भएका होमस्टेको संख्या 133 वटा रहेको छ। पहिलो पटक छनौट भएका 117 वटा होमस्टेका लागि 10-10 लाख रुपियाँका दरले बजेट निकासा गरिएको मन्त्रालयका सचिव ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा सम्बोधन भएर छनौटमा नपरेका 16 वटा होमस्टेलाई पुनः प्रस्ताव माग गरिएको उहाँले जानकारी दिनुभयो। बाँकी रहेका 16 वटा होमस्टेको स्तर उन्नतिका लागि 8-8 लाख रुपियाँका दरले बजेट विनियोजन गर्ने उहाँले बताउनुभयो। होमस्टे गण्डकी प्रदेशको पहिचान भएकाले ग्रामीण र सहरिया पर्यटकलाई जोड्नका लागि यसको स्तर उन्नति आवश्यक रहेको ढकालको भनाइ छ। मन्त्रालयका अनुसार गण्डकी प्रदेशमा 304 वटा होमस्टे छन्। रौतहटको चन्द्रपुर नगरपालिका 3 स्थित सूर्य क्षेत्रका विकट गाउँमा 33 वर्षपछि विद्युत सेवा विस्तार गरिएको छ। इपिलीघारी, भोलन्टार र अरुण बस्तीमा बिजुलीको सेवा पुगेपछि सो बस्तीका 1500 घर लाभान्वित भएका छन्। सो बस्ती नगरपालिका भए पनि विद्यालय, स्वास्थ्य सेवा, खानेपानी लगायत सेवाबाट वञ्चित छ। चन्द्रपुरको हिले खोला, जरुवा र सुते खोलाको गाउँमा भने विद्युत सेवा विस्तारका लागि धमाधम सर्वेको काम भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले कोभिड-19 विरुद्ध सामूहिक खोप अभियान सुरु गरेको छ। कोरोना भाइरसको उच्च जोखिममा रहेकालाई राजधानी मस्कोमा क्लिनिकहरूबाटै स्पुतनिक 5 खोप दिन सुरु गरिएको हो। खोप 95% प्रभावकारी रहेको खोप विकासमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। खोप लिन योग्य 18 देखि 60 वर्षका मानिसले सरकारले तोकेका 70 स्थानमा रहेका क्लिनिकमा गएर निशुल्क सुविधा लिन सक्नेछन्। त्यसका लागि अनलाइन मार्फत आफ्नो नाम दर्ता गर्नुपर्नेछ। खोप लगाउनका लागि बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म क्लिनिक खुला राखिनेछ। 2 मात्रा लगाउनु पर्ने खोप लिन हजारौं सर्वसाधारणले आफ्नो नाम दर्ता गराएका छन्। खोप उत्पादकले यो वर्षको अन्त्यसम्ममा खोपको 20 लाख मात्रा उत्पादन गर्न सक्ने जनाएका छन्। यसअघि गत बुधबार मात्रै राष्ट्रपति भ्लादिमिर पुटिनले खोपको सामूहिक परीक्षण गर्न निर्देशन दिनुभएको थियो। मध्यपूर्वी राष्ट्र बहराइनले कोरोना विरुद्धको खोपको आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ। अमेरिकी फाइजर र बायोनटेकले बनाएको कोरोना विरुद्धको खोप प्रयोगका लागि अनुमति दिएसँगै बहराइन कोरोना विरुद्धको खोप प्रयोग गर्ने दोस्रो मुलुक बनेको छ।
केही दिन अघि मात्रै बेलायतले सो खोपको आपतकालीन अवस्थामा प्रयोगको अनुमति दिएको थियो। करिब 10 महिना लगाएर फाइजर र बायोन्टेकले विकास गरेको खोप मानिसलाई कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको जनाएको छ। तर यसलाई भण्डारण गर्न अत्यन्त न्यून तापक्रम अर्थात् -70 डिग्री सेल्सियस आवश्यक पर्ने बताएकाले भण्डारण र ओसार पसारमा चुनौती देखिएको स्वास्थ्यविदहरूको भनाइ छ। अब खेल प्रसङ्ग। कोरोना महामारीका कारण लामो समय ठप्प प्राय रहेका खेलकुद गतिविधि चलायमान हुने क्रम बढेसँगै नेपालमा पनि क्रिकेटको औपचारिक प्रतियोगिता सुरु हुने भएको छ। बागमती प्रदेश क्रिकेट संघले गौतम बुद्ध कपको नाममा मङ्सिर 27 गतेबाट प्रतियोगिता गर्न लागेको हो। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको नमुना मैदानमा हुने प्रतियोगिता 4 दिनसम्म चल्नेछ। प्रदेश संघले चितवन जिल्ला क्रिकेट संघसँगको सहकार्यमा प्रतियोगिता गर्न लागेको हो। प्रतियोगितामा 3 टोलीले सुरुमा राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले फाइनल खेल खेल्नेछन्। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई पनि समावेश गर्दै 3 टोलीको निर्माण गर्ने आयोजकले बताएको छ। यद्यपि प्रतियोगिता वन डे वा T20 कुन फर्मेटमा हुने भन्ने यकिन भइसकेको छैन। प्रतियोगिताको व्यवस्थापन क्वीन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले गर्नेछ। घरेलु क्रिकेटका गतिविधि पनि सुचारू भएको सन्देश दिन प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता सरकारले तथा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले तोकेको सुरक्षा मापदण्ड सहित हुने बताइएको छ। नेपालमै पहिलोपटक हेटौडामा आयोजित महिला अपहिल साइक्लिङ च्याम्पियनसिप 2077 को उपाधि प्युठानकी हुमी बुढा मगरले जितेकी छन्। हेटौडा जेसिसको आयोजनामा भएको 8 किलोमिटर महिला अपहिल साइक्लिङ च्याम्पियनसिपको निर्धारित दूरी 48 मिनेट 20 सेकेन्डमा पूरा गर्दै हुमीले उपाधि जितेकी हुन्। 5 तर्की इन्द्रकला निमोङले 51 मिनेट 29 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै दोस्रो भइन्। यस्तै सोलुखुम्बुकी मिङमार याङजी शेर्पाले 54 मिनेट 10 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भइन्। प्रतियोगिताका विजेता बुढा मगरले 18, नेम्बोङले 12 र शेर्पाले 6000 रुपैयाँ प्राप्त गरिन्। विजेतालाई भीमफेदी गाउँपालिकाका प्रमुख हिदम लामा र आयोजक हेटौडा जेसिसका अध्यक्ष राजदेव बानियाले सिल, मेडल र प्रमाणपत्र प्रदान गरे। हौसले प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।